हेलो एवरीवन, म इन्जिनियर ब्रिज किशोर प्रसाद स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयन ट्रान्सप्रिपेसनमा। आजको भिडियो लेक्चर भनेको इक्वेसनहरूलाई कसरी सोल्भ गर्ने, सिमिल्टेनियस इक्वेसन होस् एक्सवाईमा अथवा एक्सवाई जेडमा, त्यसै गरी क्वाड्रेटिक इक्वेसन होस् मतलब एक्स स्क्वायरमा अथवा क्युबिक इक्वेसन होस् एक्सको पावर थ्रीमा, त्यस्तो खालि इक्वेसनहरूलाई क्यालकुलेटरले कसरी सोल्भ गर्ने त्यो चाहिँ सिकाउनेछु। र यो भनेको स्पेसली आयन ट्रान्सको लागि युजफुल हुनेछ, किनभने आयुको इन्ट्रान्समा यस्तो खाले नन प्रोग्रामेबल क्यालकुलेटरहरू क्यासियो होस् अथवा अरू कम्पनीको होस् त्यो चाहिँ अलाउड हुन्छ। र यसको क्यालकुलेटर कस्तो खाले अलाउड छ र कस्तो खाले क्यालकुलेटर नन प्रोग्रामेबल हुन्छ र आयुको इन्ट्रान्सको रुल के छ त्यो जान्नको लागि एउटा मैले अलरेडी नै भिडियो बनाइसकेको छु। त्यो भिडियोको चाहिँ लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँले हेर्नुहोला। ओके, त्यसो भए आज हामीले क्वेसन सोल्भ गर्दाखेरि कस्तो खाले गर्नेछौँ। फर्स्ट हेरौँ, सोल्भ 2x + 3y - 7 = 0, x - 3y + 4 = 0। यो भनेको सिमिल्टेनियस इक्वेसन हो एक्स र वाईमा, यसलाई कसरी सोल्भ गर्ने। त्यसै गरी एक्सवाई जोडमा इक्वेसन भयो भने कसरी सोल्भ गर्ने, त्यसै गरी तपाईँको क्वाड्रेटिक इक्वेसन भयो भने कसरी सोल्भ गर्ने, एउटा अर्को पनि क्वाड्रेटिक इक्वेसन छ यसले कसरी सोल्भ गर्ने, र लास्टमा भनेको यो क्युबिक इक्वेसनलाई चाहिँ कसरी सोल्भ गर्ने, यो चाहिँ हामी सबै गर्नेछौँ। र सबैले चाहिँ हामी क्यालकुलेटर नै युज गर्नेछौँ, त्यसो भए क्यालकुलेटर म देखाउँछु र त्यसमै सोल्भ गरेर फर्स्ट क्वेसनबाट जाउँ। ओके, त्यसो भए यो क्वेसनलाई हामी क्यालकुलेटर सोल्भ गर्दाखेरि हामीले चाहिँ क्यालकुलेटर भनेको इक्वेसन मोडमा लानुपर्ने हुन्छ। त्यसको लागि मोडमा प्रेस गर्नुहोला र त्यस पछाडि इक्वेसन भनेको कति नम्बरमा छ हेर्नुहोस्, इक्युएन लेख्छ, 5 नम्बरमा रहेछ, त्यही भएर 5 प्रेस गर्ने, ठिक छ। अब यहाँ चारवटा किसिमको इक्वेसन खुल्ने छ, तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्टमा भनेको एक्स छ, वाई छ र राइट ह्यान्ड साइडतिर कन्स्ट्यान्ट छ। यहाँ हेर्नुहोस् त हाम्रो एक्स छ, वाई छ र कन्स्ट्यान्ट छ तर राइट ह्यान्ड साइडमा छैन। त्यसो भए यो इक्वेसनलाई हामी चाहिँ त्यसरी बनाउँछौँ जसरी हाम्रो क्यालकुलेटरमा लेखिएको छ, 2x + 3y = यहाँ -7 छ भने यतातिर जाँदाखेरि +7 हुन्छ। अर्को इक्वेसन के छ, x - 3y छ, त्यसै गरी 4 भनेको लेफ्ट ह्यान्ड साइडमा छ भने उतातिर पठाइदिनुहोस्, -4 हुनेछ। हो त, यो जसरी भनेको छ त्यसरी नै गर्नुहोला। तपाईँको यदि क्यालकुलेटरको मोडेल फरक छ भने हुनसक्छ त्यसमा चाहिँ यो कन्स्ट्यान्ट यतातिर हुनसक्छ, होइन, तपाईँको जे छ त्यसरी नै राख्नुहोला। यसमा मेरोमा चाहिँ हेर्नुहोस् त कन्स्ट्यान्ट भनेको राइट ह्यान्ड साइडमा छ, त्यही भएर मैले चाहिँ यसलाई राइट ह्यान्ड साइडमा राखेको यो कन्स्ट्यान्टहरूलाई। ओके, बुझिसक्नु होला जस्तो लाग्छ। त यो भनेको 1 नम्बरमा रहेछ, एक्स र वाई वाला इक्वेसन सोल्भ गर्नको लागि दुइटा इक्वेसन छ भने हामी 1 नम्बर सेलेक्ट गर्छौँ र यसमा सोध्छ तपाईँको एबीसी रको भ्यालु, एबी र सी भ्यालु। त्यसो भए ए भनेको फर्स्ट इक्वेसनको लागि पहिला राखौँ त कति रहेछ, 2 रहेछ, एक्सको कोएफिसिएन्टलाई ए भनिन्छ = 2, बी भनेको वाईको कोएफिसिएन्ट भनेको 3 रहेछ = 2, सी भनेको कन्स्ट्यान्ट राइट ह्यान्ड साइडमा कति रहेछ 7 रहेछ = 2। अब अर्को सेकेन्ड इक्वेसनको लागि जाउँ त एक्सको कोएफिसिएन्ट यहाँ कति रहेछ 1 रहेछ = 2, यसमा एक्स वाईको कोएफिसिएन्ट कति रहेछ -3 = 2 र राइट ह्यान्ड साइडतिर कन्स्ट्यान्ट कति रहेछ -4, अनि त्यस पछाडि हामी इक्वल्स टु प्रेस गर्छौँ। अब यो भइसक्यो, यसको एन्सर निकाल्नको लागि फेरि एकचोटि अझै इक्वल्स टु प्रेस गर्नुहोस्, होइन, एक्सको भ्यालु तपाईँको 1 दियो, सिधै गर्नुपर्छ, यसमा एसी प्रेस गरिराख्नु पर्दैन, सिधै आउँछ तपाईँको एक्स इक्वल्स टु कति आउने भयो 1 आउने भयो। त्यसै गरी फेरि एकचोटि इक्वल्स टु प्रेस गर्नुहोस्, तपाईँको वाईको भ्यालु दिनेछ, वाईको भ्यालु कति आयो 5/3 आयो, ठिक छ, वाईको भ्यालु 5/3 भयो। त्यसो भए कहिले काहीँ के हुन्छ मिस्टेक भइदिएर हुन्छ, तपाईँले यो चेक गर्न सक्नुहुन्छ, एक्सको भ्यालु यहाँ राख्नुहोस्, वाईको भ्यालु राख्नुहोस्, सेटिस्फाई गर्छ इक्वेसनलाई, यो एन्सर आइसक्यो। तर कहिले काहीँ के हुन्छ, हामीले अब यसैमा कतिजना मिस्टेक भयो, यो 3 होइन यो 5 हो भने के गर्ने, एकचोटि अझै इक्वेसन प्रेस गर्नुहोस्, फेरि तपाईँको इक्वेसन यस्तो आउनेछ र जहाँ तपाईँले चेन्ज गर्न मन छ त्यहाँ चेन्ज गर्न सक्नुहुन्छ। मानौँ यो 3 होइन 5 हो भने 5 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस् र त्यसपछि तपाईँको अब भ्यालु दिन्छ, एक्सको भ्यालु कति आउने भयो 1/11, त्यसै गरी वाईको भ्यालु कति आउने भयो 15/11। त यसरी चाहिँ तपाईँले कुनै पनि दुइटा इक्वेसनलाई एक्स र वाईमा छ भने सोल्भ गर्न सक्नुहुन्छ। ओके, त्यस पछाडि मानौँ अब अर्को क्वेसन छ हामीसँग, सेकेन्ड क्वेसन भनेको x + 2y - 3z भनेको = 7 छ, x - 2y + 5 = 0 छ र 2x + 5z + 3 = 0 छ भने यो इक्वेसनलाई कसरी सोल्भ गर्ने। फेरि पनि हामी के गर्छौँ, मोडमा प्रेस गर्छौँ र मोड भनेको कतिमा जाने, अब इक्वेसन सोल्भ गर्नु छ त इक्वेसन भनेको 5 प्रेस गर्ने, ठिक छ। अब एक्सवाईजेड तिनवटा इक्वेसन छ एक्सवाईजेडमा, होइन, त एक्सवाईजेड एक्सवाईजेड भनेको र इक्व राइट ह्यान्ड साइडतिर एउटा डी लेखिरहेको छ कन्स्ट्यान्ट हो, यो 2 नम्बर प्रेस गर्नु पऱ्यो, त्यसो भए हामी 2 चुज गर्छौँ। याद गर्नुहोला कन्स्ट्यान्ट कतातिर थियो, राइट ह्यान्ड साइडमा थियो, त्यसो भए यसमा पनि कन्स्ट्यान्ट राइट ह्यान्ड साइडमा हुनुपर्छ। यहाँ हेरौँ त यो ठ्याक्कै छ एक्सवाईजेड, ठिक छ, यसमा के छ कन्स्ट्यान्ट लेफ्ट ह्यान्ड साइडमा छ र यसमा जेड पनि छैन, त यो इक्वेसनलाई हामी फेरि लेख्छौँ। कसरी लेख्ने, x - 2y र जेड त छँदै छैन त 0 × z लेखिदिनुहोस् र इक्वल्स टु यो कति हुन्छ -5 हुन्छ, ठिक छ। यो इक्वेसनमा के छ, एक्स छँदै छैन, त्यसो भए 0 × के हुन्छ एक्स हुन्छ अनि +2y हुन्छ, त्यसै गरी +5z हुन्छ र कन्स्ट्यान्ट राइट ह्यान्ड साइडतिर पठाउँदाखेरि कति आउँछ -3 आउँछ। र यो इक्वेसन र यो इक्वेसनलाई हामी फेरि रिएरेन्ज गरेर यता लेखेको एक्सवाईजेड लेफ्ट ह्यान्ड साइडमा र कन्स्ट्यान्ट राइट ह्यान्ड साइडमा। त्यसो भए पहिला इक्वेसनको कोएफिसिएन्ट राखौँ, एक्सको कोएफिसिएन्ट 1 छ इक्वल्स टु, वाईको कोएफिसिएन्ट 2 छ इक्वल्स टु, जेडको कोएफिसिएन्ट -3 छ इक्वल्स टु, त्यसो भए कन्स्ट्यान्ट कति छ 7 छ मान्नुहोस् इक्वल्स टु। सेकेन्ड इक्वेसनमा के छ, एक्सको कोएफिसिएन्ट 1 छ इक्वल्स टु अनि बीमा वाईको कोएफिसिएन्ट भनेको -2 इक्वल्स टु, त्यस पछाडि जेडको कोएफिसिएन्ट 0
इक्वल्स टू कन्स्टेन्ट कति छ माइनस फाइव इक्वल्स टू। अब थर्ड इक्वेसन में जाऊँ, एक्स को कोएफिसिएंट जीरो छ जीरो, वाई को कोएफिसिएंट टू छ सॉरी टू छ टू दिए इक्वल्स टू, जेड को कोएफिसिएंट फाइव छ फाइव दिए इक्वल्स टू, रसगरी कन्स्टेन्ट भनेको -3 छ -3 दिए। ठीक है ओके, यदि सब कुछ ठीक है भने यस्तै राख्नु होला, यदि कुनै कुरा चेन्ज गर्न मन छ भने यसरी अगाडि पछाडि गएर तपाईले जे राख्न मन छ त्यो राख्न सक्नुहुन्छ र इक्वल्स टू प्रेस गर्नु होला। त्यस पछाडि तपाईको एक्स को भ्यालु दिनेछ, एक्स को भ्यालु कति दियो -14/3, एक्स र वाई एक्स वाई जेड तीनटे भ्यालु दिनेछ, यसले पहिला चाहिँ एक्स को भ्यालु दियो -14/3, त्यसैगरी वाई को भ्यालु निकाल्नको लागि फेरि एकचोटि इक्वल्स टू प्रेस गर्नुस्, वाई को भ्यालु दियो यसले कति दिइराछ तपाईको 51/26, वाई इक्वल्स टू 51/26 दियो। त्यसैगरी जेड को भ्यालु निकाल्न मन लाग्यो भने इक्वल्स टू प्रेस गर्नुस्, कति आउने भयो -18/3, जेड को भ्यालु कति आउने भयो -18/13 आउने भयो, 33 होइन ओके। त यसरी चाहिँ हामीले एक्स वाई जेड को भ्यालु निकाल्न सक्छौँ, यसरी प्रेस गर्दिए। अब भनेको अर्को क्वेशनमा जाऊँ, अर्को क्वेश्चन चाहिँ के रहेछ हेरौँ त, सोल्भ 5x² + 2x - 7 = 0, यो क्वाड्रेटिक इक्वेसन हो। अब क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्नको लागि फेरि पनि हामी मोडमा जान्छौँ, इक्वेसन फाइभ नम्बरमा छ। क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ, एक्स स्क्वायर हुन्छ, एक्स हुन्छ र कन्स्टेन्ट हुन्छ, एक्स स्क्वायर प्लस बिएक्स प्लस सी कस्टु जिरो, यो थ्री नम्बरमा हो। त्यसो भए हामीले थ्री प्रेस गर्छौँ, ठिक छ, थ्री नम्बरको इक्वेसन सिलेक्ट गर्नलाई थ्री प्रेस गर्ने। अब ए सोध्छ, ए भनेको कति रहेछ, फाइभ रहेछ, बी भनेको एक्सको कोएफिसिएन्ट टू रहेछ सरी टू इक्वल्स टू, र कन्स्टेन्ट भनेको सी भनेको -7, याद गर्नु होला यसमा के थियो, कन्स्टेन्ट लेफ्ट ह्यान्ड साइडमा थियो, त्यही भएर यो -7लाई यतातिर हामी पठाउँदैनौँ। क्वाड्रेटिक इक्वेसन क्यूबिक इक्वेसनमा कन्स्टेन्ट लेफ्ट ह्यान्ड साइडमै हुन्छ, -7 राखेँ इक्वल्स टू प्रेस गरेँ, भ्यालु दियो एक्स वान लेखिरहेको छ, एक्सको खासमा दुइटा भ्यालु हुन्छ, स्क्वायर छ नि त, एक्सको भ्यालु दुइटा हुन्छ त एक्स वान भनेको कति आउने भयो वान आउने भयो। अब अर्को आउँछ एक्स टू भनेर होइन, अथवा अल्फा र बिटा तपाईँले भन्न सक्नुहुन्छ दुइटा रुट हुन्छ भनेर, -7/5 आउने भयो। ठिक छ, त्यो दुइटा हाम्रो एन्सर हुने भयो, वान र -7/5 इरेज गरेँ। अब भनेको अर्कोमा जान्छु, अर्को भनेको फोर्थ क्वेसन रहेछ हामीसँग, क्वेसन नम्बर त के भनेको छ, 3x² - 5x + 9 = 0, यो पनि क्वाड्रेटिक इक्वेसन नै हो, र अलरेडी हामी क्वाड्रेटिक इक्वेसनमा छौँ भने फेरि मोडमा जानु पर्दैन, तर तपाईँले जान मन छ भने जान सक्नुहुन्छ। मोडमा प्रेस गर्ने इक्वेसन भनेको फाइभ नम्बर छ, फाइभ र क्वाड्रेटिक इक्वेसन थ्री नम्बरमा छ, थ्री प्रेस गर्नुहोस्, यस्तो आउनेछ। ए भनेको एक्स स्क्वायरको अप्सन थ्री रहेछ, बी भनेको एक्सको अप्सन -5 रहेछ, र सी भनेको 9 रहेछ, याद गर्नु होला क्वाड्रेटिक इक्वेसनमा के छ, कन्स्टेन्ट लेफ्ट ह्यान्ड साइडमै हुनुपर्छ, यहाँ जे भनेको छ त्यसरी नै गर्नुपर्ने हुन्छ। त 9 छ भने 9 राख्ने, इक्वल्स टू प्रेस गर्ने, एकचोटि अझै इक्वल्स टू प्रेस गर्नुहुन्छ भने एक्स कहिले आउँछ। अब हेर्नुहोस् त यो इक्वेसनलाई सोल्भ गर्दाखेरि एक्स वानको भ्यालु के दिइरहेछ, आईमा दिइरहेछ, इमेजिनरी नम्बरमा दिइरहेछ, हो कहिले काहीँ हुन्छ त, तपाईँको रुट भनेको कम्प्लेक्स पनि आउँछ नि त, त्यो त क्वाड्रेटिक इक्वेसनमा हुनसक्छ, त रुटको भित्र माइनस गयो भने के हुन्छ, कम्प्लेक्स हुन्छ। आई भनेको खासमा के हो, रुट अन्डर -1 हो, सबैलाई थाहा छ, अथवा आई स्क्वायर भनौँ -1 हुन्छ। ठिक छ, त्यसो भए यस्तो हुनसक्छ, तपाईँले विचार गर्नु होला, कुनै कुनै बेला तपाईँको कम्प्लेक्स नम्बर यदि आउन पनि सक्छ, त्यही भएर टेन्सन मान्नु पर्दैन। अब यदि अर्को हेर्न चाहनुहुन्छ भने इक्वेसन प्लेस गर्नु, त्यसैमा के हुन्छ, माइनस लागेर आउँछ, आईको माइनस लाग्छ, 5/6 -83/6 अनि आई आउने भयो। त यसरी चाहिँ हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्न सक्छौँ क्यालकुलेटरमा। अर्को क्वेसन हेर्नु, त्यसो भए फाइभ नम्बरमा के भन्छ, सोल्भ एक्सको पावर 3 - 6x² + 11x - 6 = 0, यो भनेको क्युबिक इक्वेसन, यसलाई सोल्भ गर्नलाई मोडमा प्रेस गर्नुहोस्, इक्वेसन भनेको फाइभ नम्बर छ, फाइभ नम्बरमा जानुहोस्, र त्यस पछाडि क्युबिक भनेको लास्ट फोर नम्बरमा रहेछ, हेर्नुहोस् है, एक्स क्युब एक्स स्क्वायर एक्स र कन्स्टेन्ट भनेको डी लेफ्ट ह्यान्ड साइडमै छ, यहाँ चाहिँ क्वाड्रेटिकमा पनि कन्स्टेन्ट लेफ्ट ह्यान्ड साइडमा छ, क्युबिकमा पनि कन्स्टेन्ट लेफ्ट ह्यान्ड साइडमा छ, त्यही भएर हामीले चाहिँ यसलाई यतैतिर राख्नुपर्छ, उतातिर राख्नुहुन्न। ओके, त्यसो भए म चाहिँ के गर्छु, मोड इक्वेसन फाइभ अनि फोर नम्बर सिलेक्ट गर्छु क्युबिक इक्वेसनको लागि। एक अहिले सोध्छ एक्सको पावर थ्रीको कोएफिसिएन्ट भनेको 1 रहेछ, एक्स स्क्वायरको कोएफिसिएन्ट -6 रहेछ, त्यसै गरी एक्सको कोएफिसिएन्ट भनेको 11 रहेछ र कन्स्टेन्ट भनेको -6 रहेछ, इक्वल्स टू प्रेस गरेँ। अब इक्वल्स टू एकचोटि अझै प्रेस गरेँ भने मेरो भ्यालु आउँछ, यसको तिनवटा एन्सर हुन्छ, किनभने यसको डिग्री 3 छ, तिनवटा पावर छ नि त। एक्स वानको भ्यालु यसले दियो कति दियो 1 दियो, ठिक छ, यदि अर्को एन्सर हेर्न चाहनुहुन्छ भने इक्वल्स टू प्रेस गर्नुहोस्, कति दियो 3 दियो, त एक्स टू भनेको 3 आयो, त्यसै गरी एक्स थ्री भनेको कति आउँछ, अर्को एन्सर हेरौँ त, इक्वल्स टू प्रेस गर्छु एकचोटि, एन्सर भनेको 2 आयो, त हो तिनवटा एन्सर हुँदैछ, के 1, 3, 2 अथवा 1, 2, 3 भन्नुहोस्, यो इक्वेसनको तिनवटा एन्सर हुँदैछ। ओके, मलाई आशा छ कि तपाईँले यो बुझिसक्नुभयो होला, कसरी चाहिँ हामीले सिमिल्टेनियस इक्वेसन एक्सवाईमा अथवा एक्सवाइजेडमा अथवा क्वाड्रेटिक इक्वेसन अथवा क्युबिक इक्वेसनहरू सोल्भ गर्न सक्छौँ क्यालकुलेटर युज गरेर, बुझिसक्नु भएको छ। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने आफ्नो साथीभाइ दिदीबहिनीहरू होइन जोसँग जसलाई युजफुल हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला, र यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।